साधु साधु साधु। बौद्धहरू ताली बजाउँदैनन्। हरेक शुभ कार्य हुँदै गर्दा साधु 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 भनी अनुमोदन गर्छन्। के हो त यो साधुको अर्थ? किन तीन पटक साधु साधु भनिन्छ त? यसबारे भन्नुपर्दा साधु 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 भनेको बौद्ध धर्ममा प्रयोग गरिने एक शब्द हो, जसले प्रशंसा, अनुमोदन वा बधाई व्यक्त गर्छ। जब कसैले राम्रो काम गर्छ वा महत्त्वपूर्ण उपलब्धि हासिल गर्छ, त्यति बेला यो भनिन्छ। यसको अर्थ राम्रो भयो, शुभकामना वा बधाई छ हुन्छ। उदाहरणका लागि, कसैले धर्मको उपदेश दिन्छ वा दान गर्छ भने उपस्थित व्यक्तिहरू साधु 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 भन्दछन्, जसले ती व्यक्तिको कामको प्रशंसा र सम्मान व्यक्त गर्छ। बुद्ध धर्ममा साधु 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 भन्ने शब्दलाई निकै महत्त्वपूर्ण मानिन्छ। बुद्धले आफ्ना उपदेशहरूमा साधु भन्ने शब्द प्रयोग गरेर शुभकामना, प्रशंसा र अनुमोदन व्यक्त गर्ने गर्थे। विशेष गरी जब कसैले धर्मको पालना गर्दै राम्रो कर्म गर्छ, त्यति बेला बुद्धले साधु भन्दै ती कार्यहरूको प्रशंसा गर्थे। बुद्धले पाँचवटा प्रमुख सद्गुणहरू धैर्यता, परिश्रम, ध्यान, प्रज्ञा र शीलको पालना गर्ने व्यक्तिलाई पनि साधु भन्ने गर्थे। यसको मुख्य उद्देश्य व्यक्तिको सकारात्मक क्रियाकलापको सम्मान गर्नु र अरूलाई पनि त्यस्ता क्रियाकलाप गर्न प्रेरित गर्नु हो।